Yeah, yeah, yeah. Hey. We talk about that F, yeah. With the text, she's my number one. Hello everyone, welcome back to my YouTube channel. स्वागत छ फेरि पनि मेरो YouTube च्यानलमा। अनि आज चाहिँ म तपाईहरुलाई मैले चाहिँ लिक्विड आइस्याडो मगाएको थिए हैन मिसोबाट। अनि आएको छ, अनि कस्तो आएको छ म तपाईहरुलाई देखाउने छु खोलेर हैन। अनि मैले चाहिँ एउटा चाहिँ येल्लोमा मगाएको थिए, अनि एउटा सिल्भर, अनि एउटा ओरेन्जमा हैन। अनि मैले फर्स्टमा चाहिँ गोल्डन कलरको चाहिँ अगाडि मगाइसकेको थिएँ हैन 125 मा। अनि त्यो चाहिँ एकदमै मलाई मन परेको थियो। अनि जसलाई चाहिँ त्यो आइस्याडो नदेख्ने टाइपको मन पर्छ हैन, हल्का देखेको मन पर्छ उनीहरुको लागि चाहिँ एकदम बेस्ट छ यो आइस्याडो चाहिँ हैन। अनि मैले चाहिँ हेर्दै थिएँ, अनि 182 मा चाहिँ तीनटा देखेर चाहिँ मैले मगाएको थिएँ। कस्तो आएको छ के आएको छ म तपाईहरुलाई भिडियोमा देखाउने छु, हेर्दै गर्नुस् होला। हेर्न सक्नुहुन्छ गाइस हैन, यो सिल्भर, यो गोल्डन हैन, यो चाहिँ ओरेन्ज छ हैन। अनि मलाई चाहिँ यो पुरा मन पर्छ गोल्डन चाहिँ हैन। अनि खासमा चाहिँ मैले फर्स्टमा चाहिँ मैले पिंक मगाएको थिएँ, तर त्यो पिंक चाहिँ आएन, अनि यही गोल्डन आएको थियो। अनि मैले र पनि यही राखेँ हैन, फेरि रिटर्न गर्दा पनि यही आउने, अनि त्यही भएर मैले यही राखेँ। अनि कस्तो हुँदो रहेछ भनेर ट्राई गर्दाखेरि राम्रै हुँदो रहेछ। अनि जसलाई चाहिँ हल्का खालके आइस्याडो मन पर्छ हैन उसको लागि चाहिँ यो एकदम बेस्ट हुन्छ। यी मैले लगाइरहेको छु गोल्डन कलरको चाहिँ हल्का देख्छ, राम्रो देख्छ हैन। अनि हेर्न सक्नुहुन्छ ल, यो गोल्डन हैन, गोल्डन हेर्न सक्नुहुन्छ। यस्तो हुन्छ, यस्तो वाला हुन्छ यो चाहिँ, हेर्न सक्नुहुन्छ। हल्का लाउँदा पनि हुन्छ हेर्न सक्नुहुन्छ है, हल्का हल्का हुन्छ यो चाहिँ हो। तपाईले जसलाई डार्क मन पर्छ त्यसो डार्क लाउँदा पनि भइहाल्छ हैन, तर मलाई चाहिँ हल्का खालके मन पर्छ र चाहिँ म हल्का खालके नै लाउँछु हैन। अनि अर्को छ यो ओरेन्ज, हेर्न सक्नुहुन्छ ओरेन्ज। यो चाहिँ मैले लगाएको छुइनँ ओरेन्ज चाहिँ, तर कस्तो हुन्छ मलाई त्यो चाहिँ थाहा छैन, तर राम्रै हुन्छ होला हैन। अनि यो चाहिँ सिल्भर हेर्न सक्नुहुन्छ, सिल्भर पनि राम्रो छ, हल्का लाउँदाखेरि राम्रै देख्छ होला। यति म ट्राई गर्छु यहाँनिर, हेर्न सक्नुहुन्छ। अरे बेसी भयो, कस्तो देखेँ गाइस हेर्न सक्नुहुन्छ। यो गोल्डन, यो ओरेन्ज, यो सिल्भर कस्तो लाग्यो तपाईहरुलाई हैन। यो आइस्याडो तपाईहरुलाई मन पर्यो भने मगाउन सक्नुहुन्छ। मलाई चाहिँ एकदमै मन परेको छ हैन। अनि तपाईहरुलाई पनि मन पर्यो भने मगाउन सक्नुहुन्छ। अनि मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि मेरो अर्को नेक्स्ट भिडियोमा भेटौँला। अहिलेको लागि बाइ बाइ सबैजनालाई, मेरो नेक्स्ट भिडियोमा भेटौँला।